युनिटमा के कुरा छ भने लाइक इन्फेक्सियस डिजिज कज गर्ने अर्गानिजमको स्टडी है। इन्फेक्सियस डिजिज भनेको कुनै एउटा पजिटिभ एजेन्ट भएको डिजिजहरू है, जस्तो ब्याक्टेरियाले कज गर्न सक्छ नि त रोग, भाइरसले गर्न सक्छ, फङ्गसले, प्यारासाइट है, यिनीहरूको बारेमा थोरै पढ्ने। अर्को भनेको ब्याक्टेरिया र भाइरसको डिफ्रेन्स के रहेछ भनेर पढ्ने होइन। अर्को भनेको ब्याक्टेरियाको भाइरसको मोर्फोलोजी कस्तो छ, यिनीहरूको कोलोनीको क्यारेक्टर कस्तो छ भन्ने पढ्ने। अनि त्यसपछि लास्ट टपिक भनेको इम्युनिटी र इम्युनाइजेसनको बारेमा पढ्ने है। यो चारवटा टप कुराहरू चाहिँ यो युनिटमा पढ्न पर्छ है हामीले। ल सुरुमा हेर त, इन्फेक्सियस डिजिज कज गर्ने एउटा पजिटिभ एजेन्ट चाहिँ के रहेछ, एउटा रोग लगाउने एउटा एजेन्ट चाहिँ के रहेछ, ब्याक्टेरिया है। ब्याक्टेरियाको नर्मल ब्याक्टेरियाको एभरेज साइज भनेको कति छ भने 0.5 देखि 2 म्युएम है। अब यो 0.5 देखि 2 चाहिँ याद नराखे पनि तिमीले के राख्यो भने ब्याक्टेरियाको साइजको रेन्ज म्युएममा हुँदो रहेछ भनेको चाहिँ माइक्रोमिटरमा हुँदो रहेछ। माइक्रोमिटर भनेको 10⁻⁻6 मिटर, त्यो भनेको 1 मिटरलाई 6 भागमा डिभाइड गरिदियो भने त्यो 1 भाग जुन हुन्छ त्यो भागको बराबरको साइज भनेको माइक्रोमिटर है। ल त्यसको डायमिटर चाहिँ त्यति हुन्छ है। ल अनि ब्याक्टेरिया भनेको कस्तो नेचरको हुन्छ, प्रोकार्योटिक है। प्रोकार्योटिक भनेको प्रो भनेको प्रिमिटिभ भनेको पहिलाको है, कार्योटिक भनेको चाहिँ न्युक्लियस है, जेनेटिक मेटेरियल भनेको चाहिँ डेभलप नभएको प्रिमिटिभ न्युक्लियस है भनेको। प्रायः जस्तो प्रोकार्योटिक भनेको जेनेटिक मेटेरियलहरू न्युक्लियसभित्र नभएर होइन, पहिलाको युक्लियस चाहिँ डिएनएहरू त्यतिकै साइटोप्लाजममा बसिराख्ने हुन्छ। हेर त फिगरमा त्यस्तै छ नि होइन हो। अर्को भनेको युनिसेलर, युनि भनेको एउटा मात्रै सेल, एउटा मात्रै सेलले बनेको युनिसेलर है। अनि के छ त्यो भित्र डिएनए छ, राइबोसोमहरू पनि छ है। ल भनेको ब्याक्टेरियाको क्यारेक्टरिस्टिक कसको छ, लिभिङ थिङको जस्तो क्यारेक्टरिस्टिक देखाउँछ ब्याक्टेरियाले। लिभिङ थिङ भन्नाले सास पनि फेर्छ होइन, अनि मुभमेन्ट देखाउँछ भनेको चाहिँ लिभिङ क्यारेक्टरहरू भयो है। ल अब यहाँ ब्याक्टेरियाको फिगर देखेछ, स्ट्रक्चर हेर त के छ, बाहिरपट्टि एउटा सेल वाल छ होइन हो, अनि त्यसपछि भित्रपट्टि के छ, भित्रपट्टि चाहिँ सेल मेम्ब्रेन छ। फेरि एक साइडमा चाहिँ सेल मेम्ब्रेन भित्रपट्टि फोल्ड भयो, त्यो चाहिँ के भने मेसोसम भनिन्छ है। अनि सेल मेम्ब्रेनभित्र झोल छ, साइटोप्लाजम, त्यो झोलभित्र चाहिँ त्यत्तिकै डिएनए छ होइन, अनि प्लाज्मिड छ है। यो प्लाज्मिड भनेको पनि डिएनए जस्तै हो, डिएनएकै टुक्रा हो तर छुट्टै छुट्टै है। एउटा बायोलोजिकल डिएनए हुन्छ जुनले चाहिँ आफ्नो काम गरिरहन्छ है, त्यो चाहिँ डिएनए भयो। प्लाज्मिड भनेको छुट्टै जेनेटिक मेटेरियलै हो, तर यसमा चाहिँ कस्तो टाइपको जिन हुन्छ भने रेसिस्टेन्ट जिनहरू, जस्तो एउटा रोगसँग एउटा दबाईसँग रेसिस्टेन्ट भइसकेपछि यो प्लाज्मिडले गरेर अर्को ब्याक्टेरियालाई रेसिस्टेन्ट सार्ने है, अर्को ब्याक्टेरिया रेसिस्टेन्ट हुने, यो प्लाज्मिडै सर्दै जान्छ है। ल अब अर्को के छ, फ्ल्याजिलम। फ्ल्याजिलम भनेको मुभमेन्टका लागि है। उतापट्टि पिली पनि देख्यो होला होइन, त्यो पिली भनेको चाहिँ के को लागि हुन्छ, अट्याचमेन्टको लागि है। अनि इन्क्लुजन बडीहरू पनि छन् है। ल यो चाहिँ के भयो, ब्याक्टेरियाको स्ट्रक्चर भयो है। ल अब यहाँ हेर त, सबै स्ट्रक्चरको नामहरू मेन्सन गरे त्यसपछि तिनीहरूको काम है। सेलवालको काम के रहेछ त, बाहिरपट्टिको सेलवालको काम है, कभरिङ हो नि त होइन, सेलवाल सेप दिने काम भयो, कभर भइसकेपछि अर्को चाहिँ प्रोटेक्सन गर्ने काम भयो है। ल त्यसपछि के छ हेर त, ग्राम नेगेटिभमा मात्रै है, ग्राम पोजिटिभमा हुँदैन। आउटर मेम्ब्रेन यो लिपिडको लेयर एउटा है, जुन चाहिँ ग्राम नेगेटिभमा हुन्छ। यसको काम पनि के हो, प्रोटेक्सनकै काम हो, तर एन्टिबडीको विरुद्ध है। ल अर्को भनेको फेरि त्यसभित्र के रहेछ, सेल मेम्ब्रेन है। सेल मेम्ब्रेन भन्ने बित्तिकै कस्तो नेचरको हुन्छ, सेमी पर्मिएबल। सेमी पर्मिएबल भनेको कुनै कुनै कुरा चाहिँ छिर्न दिने, कुनै कुनै कुरा चाहिँ छिर्न नदिने है, त्यस्तो भनेको चाहिँ सेमी पर्मिएबल नेचर भनिसकेपछि यसको मेन काम भनेको एक्सचेन्जको काम भयो नि होइन, मेटेरियलहरूको मुभमेन्टको काम भयो, अनि रेस्पिरेसनको काम भयो है। रेस्पिरेसनको काम मेनमा कसले गर्छ, मेसोसमले है। यो पनि सेल मेम्ब्रेनकै पार्ट हो, यो मेसोसम छ नि त्यसले चाहिँ रेस्पिरेसनको काम गर्छ है। ल त्यसभित्र चाहिँ के छ, झोल, साइटोप्लाजम है। त्यो झोलमा के थियो, डिएनए पनि त्यसैमा थियो, राइबोसोम पनि त्यसैमा थियो, अरू चाहिने मेटेरियलहरू त्यसैमा छन् होइन, त्यो भयो। त्यसपछि क्रोमोजम है। क्रोमोजम भन्ने बित्तिकै यही डिएनए फोल्ड भइ के बनायो, क्रोमोजम बनायो है। अब यसको मेन काम भनेको के हो, जेनेटिक इन्फर्मेसन क्यारी गर्ने, जिनहरू क्यारी गर्ने है। ल
अर्को भनेको प्लाज्मिड। मैले भनेको प्लाज्मिड भनेको पनि जिनहरू नै क्यारी गर्ने हो, तर कस्तो जिन क्यारी गर्ने हो प्लाज्मिडले? रेसिस्टेन्ट टाइपको जिनहरू क्यारी गर्ने है। ल अर्को भनेको अब क्याप्सुल र स्लाइम लेयर, यिनी भनेको बाहिरपट्टि हुन्छ। यसको काम चाहिँ के हो? यसको काम पनि प्रोटेक्सनै हो है। इन्डोस्पोर, यसको काम पनि के हो? प्रोटेक्सनै हो। ल पिलाई भनेको काम के हो? बाहिर निक्लेको तान्द्रा थियो नि सानो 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 सानो, तिनी चाहिँ के हो? तिनी अट्याचमेन्टको काम गर्छ है। त्यसपछि फ्ल्याजिलम भनेको के को काम गराउँछ? मुभमेन्टको काम गराउँछ है। ल अब यहाँ ब्याक्टेरियाको क्लासिफिकेसन हेर त है। ब्याक्टेरियालाई चाहिँ ग्राम स्टेनिङको बेसमा, ग्राम स्टेनिङ भनेको एउटा छुट्टै एउटा प्याकेट आउँछ है, त्यसलाई ग्राम स्टेन भन्छ न। त्यो स्टेनिङ गर्दाखेरि दुई थरीको ब्याक्टेरियालाई त्यो ग्राम स्टेनिङले स्टेन गर्दाखेरि एक थरीको ब्याक्टेरियाले एउटा कलर देखायो, अर्को थरीको ब्याक्टेरियाले अर्को कलर देखायो है। अनि त्यही भएर त्यो ब्याक्टेरियालाई चाहिँ दुई थरीको नाम दियो। ग्राम स्टेनको कलर लिएको ब्याक्टेरियालाई चाहिँ ग्राम पोजिटिभ रे है। ग्राम स्टेनको कलर चाहिँ कस्तो हुन्छ? भोइलेट कलर हुन्छ है। त्यो भोइलेट कलर, त्यो कलर गर्दा भोइलेट कलर देखिने ब्याक्टेरियाको लाई ग्राम पोजिटिभ भन्ने हो। त्यो कलरिङ गर्दाखेरि चाहिँ भोइलेट कलर नदेखेको ब्याक्टेरियालाई चाहिँ के भन्ने हो? ग्राम नेगेटिभ भन्ने है। ल अब हेर त ग्राम पोजिटिभमा चाहिँ भोइलेट कलर किन देखेको रहेछ भने यसमा आउटर मेम्ब्रेन छैन, यसमा पेप्टिडोग्लाइकन मात्र लेयर छ, जसले चाहिँ के गर्यो? ग्राम पोजिटिभ ग्राम स्टेनको कलर लियो है। तर ग्राम नेगेटिभमा चाहिँ के रहेछ? ग्राम नेगेटिभमा आउटर मेम्ब्रेन लिपिडको लेयर रहेछ, जसको कारणले गर्दा ग्राम स्टेनको कलर भोइलेट कलर लिन पाइएन है। यसको कलर भनेको छुट्टै यसलाई कलर चिन्नुहोस् भनेर काउन्टर स्टेन कलर राख्यो। त्यो भनेको पछि धोइसकेपछि छुट्टै एउटा कलर हाल्यो, त्यो कलर लियो, त्यो हो पिङ्क कलर है। ल अब यहाँ हेर त मेन भनेको पेप्टिडोग्लाइक के सम्झिनु पर्ने भयो? एउटा भनेको ग्राम पोजिटिभको कलर भनेको ग्राम स्टेनको कलर है न, त्यो भनेको भोइलेट कलर भयो। ग्राम नेगेटिभको कलर भनेको ग्राम स्टेनको कलर लिएन भनिसकेपछि कुन कलर भयो? यो चाहिँ पिङ्क कलर भयो है। ल अर्को भनेको ग्राम पोजिटिभमा पेप्टिडोग्लाइकन लेयर थिक छ, अर्को भनेको ग्राम नेगेटिभमा पेप्टिडोग्लाइकन लेयर थिन छ है। अनि अर्को भनेको आउटर मेम्ब्रेन केमा छ? ग्राम नेगेटिभमा छ, त्यही भएर ऊ कलर लिएन है। यति बुझ्ने है। ल तीनटा डिफरेन्स चाहिँ थाहा पाउनु पर्यो है। ल अब ब्याक्टेरियालाई सेपको बेसमा तीन थरीको ब्याक्टेरिया तिमीहरूको कोर्समा छ है। एउटा भनेको गोलो सेप, स्पेरिकल सेप, त्यसलाई कोकाई ब्याक्टेरिया भन्ने हो। अर्को भनेको लाम्चो लाम्चो रड जस्तो सेप, त्यसलाई बेसिलाई ब्याक्टेरिया भन्ने हो। अर्को भनेको स्प्रिङको जस्तो सेप, त्यसलाई चाहिँ स्पाइरल ब्याक्टेरिया भन्यो है। स्पिरला त्यसको इक्जाम्पल, रड सेपको ब्याक्टेरियाको बेसिला इक्जाम्पल, अनि गोलो सेप स्पेरिकल सेपको इक्जाम्पल चाहिँ कोकाई है। ल अब यिनीहरू पनि होइन आफ्नै थरीले अरेन्ज भयो के। जस्तो दुईटा कोकाई मिलेर बस्यो भने त्यसलाई डिप्लो कोकाई भनियो, चेनमा कोकाई मिलेर बस्यो भने त्यसलाई चाहिँ स्टेप्टो कोकाई भनियो है। अनि अङ्गुरको झुप्पा जस्तो बनाएर बस्यो भने स्टाफाइलो कोकाई भनियो है। अनि बेसिलसहरू चेन जस्तो बनाएर बस्यो भने स्टेप्टो बेसिलस भनियो। अब यहाँ फिगरमा हेर त एउटा मात्रै कोकाई छ होइन, कोकस, त्यसलाई मोनोकोकस पनि भन्न सक्यो या कोकस मात्र भन्न सक्यो। दुईटा कोकस छ, दुईटा कोकाई छ भनिसकेपछि डिप्लो कोकाई। हेर त्यहाँ चेन जस्तो बनाहा स्टेप्टो कोकाई है। अब दुईटा डिप्लो कोकाई पनि बाहिरबाट केले कभर गर्यो भने इन्क्याप्सुलेटेड डिप्लो कोकाई है। अब अङ्गुर जस्तो बनाएर बस्यो भने स्टाफाइलो कोकाई है। चारवटा मिलेर बसे भने टेट्राट, आठवटा मिलेर बसे भने सार्सिना है। ल अब यसरी रड सेपको बेसिलाई हेर त, यो कोको बेसिलाई छ नि रड सेपको पनि छ गोलो पनि छ भनिसकेपछि त्यस्तो सेपलाई कोको बेसिलाई है। अनि रड सेपकै छ बेसिलस है। दुईटा बेसिलाई एउटा बेसिलाई दुईटा बेसिलाई मिले भने डिप्लो बेसिलाई है। चेन सेपको बेसिलाई छ भने स्टेप्टो बेसिलाई है। अनि यो पेडिसेड भनेको चाहिँ बेसिलाइहरू तर एउटा एन्डमा मात्रै जोइन भएको, एउटा एन्डमा खुल्ला एउटा एन्डमा जोइन है, त्यस्तो सेप भएर बस्यो भने पेलिसेड भन्छ है। ल अब स्पाइरल सेप स्प्रिङको जस्तो सेप हेर त के रहेछ? भिब्रियो, स्पेरिलम, स्पाइरोचेट सबै स्प्रिङ जस्तो छ नि होइन हो। अब भाइरस है। भाइरस कस्तो छ हेर त? भाइरस भनेको ओब्लिगेटरी इन्ट्रासेलुलर इन्फेक्सियस एजेन्ट है, नामले आफै भन्छ है। ओब्लिगेटरी भनेको नभई नहुने है, नभई नहुने। ओब्लिगेटरी भनेको नभई नहुने। इन्ट्रासेलुलर भनेको सेलभित्र बस्ने है। होस्टको सेलभित्र भाइरस नबसिकन आफ्नो रेप्लिकेसन गर्नै सक्दैन के।
भाइरस त यदि होस्टको सेल पाएन भने बाहिर बस्यो भने भाइरस मरेसरा हुन्छ। त्यसलाई जीवित हुनका लागि, त्यसलाई आफ्नो काम गर्नका लागि, आफ्नो मेटाबोलिजम फङ्सन गर्नका लागि होस्ट सेलै चाहिन्छ। त्यही भएर ओब्लिगेटरी इन्ट्रासेलुलर है। इन्फेक्सियस किन भन्यो? किनभने यसले रोग लगाउँछ होइन, त्यही भएर इन्फेक्सियस एजेन्ट हो। यसको साइज कति छ हेर त, 20 to 300 घोक्नु पर्दैन। के याद राख? नेनोमिटर है। नेनोमिटर भनेको 10⁻⁹ मिटर। त्यो भनेको 1 मिटरलाई 9 भागमा डिभाइड गर्यो भने जुन 1 भाग हुन्छ त्यो चाहिँ के भयो? नेनोमिटर भयो है। ल अनि यसलाई ओब्लिगेटरी किन भनिरहेछ भने एब्सोल्युट भनेको कम्प्लिटली है डिपेन्डेन्ट हुन्छ केमा? लिभिङ सेलमा है, अर्काको सेलमा आफ्नो के को लागि? रेप्लिकेसनको लागि, आफ्नो डिभिजनका लागि है। त्यही भएर यसलाई ओब्लिगेटरी इन्ट्रासेलुलर एजेन्ट भन्ने हो। ल अब यसको स्ट्रक्चर हेर त भाइरसको। हेर दुईटा कुरा चाहिँ मेन याद राख भाइरसको स्ट्रक्चरमा। एउटा चाहिँ जेनेटिक मेटेरियल छ भनेको भाइरल जिनोम छ, अनि त्यो जेनेटिक मेटेरियललाई चाहिँ बाहिरदेखि प्रोटिनको कभरले कभर गरेछ है भनेर बुझ्ने है। त्यो भनेको चाहिँ के हो? प्रोटिनको कभर क्याप्सिड हो है। त्यो बाहिर पनि कुनै कुनैमा चाहिँ लिपोप्रोटिनको कभर छ भने इन्भेलप्ड भाइरस है। अनि लिपोप्रोटिनको कभर चाहिँ नहुन पनि सक्छ है त्यो इन्भेलप। त्यो भनेको चाहिँ भएन भने नेकेड भाइरस है। ल अब नर्मल क्यारेक्टरहरू है, जेनरल भाइरसको स्ट्रक्चरको नर्मल क्यारेक्टरहरू है। एउटा भाइरस भनेको नन सेलुलर पार्टिकल हो। नन सेलुलर किन नन सेलुलर भन्यो? किनकि भाइरसमा आफै सेलको जस्तो स्ट्रक्चर छैन नि त है। भाइरसलाई अर्काको सेल चाहिन्छ। भाइरस भनेको त नर्मली के छ? केवल एउटा जेनेटिक मेटेरियल छ, त्यो जेनेटिक मेटेरियल चाहिँ प्रोटिनले कभर छ, यति मात्रै हो नि हैन? हो। सेकेन्ड भनेको भाइरसको साइज ब्याक्टेरियाभन्दा धेरै सानो छ, हो कि नै? ब्याक्टेरिया भनेको केमा थियो? माइक्रोमिटर है। भाइरस भनेको नेनोमिटर। ब्याक्टेरिया भनेको 1 मिटरलाई 6 भाग डिभाइड गर्दा 1 भाग ब्याक्टेरिया। भाइरस भनेको 1 मिटरलाई 9 भागमा डिभाइड गरेर बल्ल 1 भाग चाहिँ भाइरस हैन? हो। भाइरसलाई चाहिँ केले मात्र देख्न सकिन्छ? इलेक्ट्रोन माइक्रोस्कोपले मात्र देख्न सकिन्छ, धेरै सानो भएर है। अनि भाइरसमा एउटा मात्रै टाइपको न्युक्लिक एसिड हुन्छ। ब्याक्टेरियामा दुईटै हुन्छ, डिएनए पनि हुन्छ, आरएनए पनि हुन्छ है। तर भाइरसमा एउटा मात्रै हुन्छ, दुईटै हुनै सक्दैन। या त डिएनए भाइरस हुन पर्यो या चाहिँ आरएनए भाइरस हुन पर्यो है। भाइरसमा हामीले भर्खरै के पढ्यौँ? एउटा न्युक्लिक एसिड भनेको जेनेटिक मेटेरियल, या त डिएनए या त आरएनए, कभर्ड बाई प्रोटिन कोड भनेको चाहिँ क्याप्सिडको लेयर है। हो। त्यस बाहिर पनि कसैमा हुन्छ कसैमा हुँदैन के? इन्भेलप, जुन चाहिँ लिपोप्रोटिन हुन्छ है। ल अब भाइरसमा सेल अर्गानेल हुँदैन। एक त भाइरस सेलुलरै होइन भनिसकेपछि अर्गानेलको कुरै भएन है, माइटोकन्ड्रिया राइबोसोम हुने कुरै भएन। हो। भाइरस भनेको ओब्लिगेट प्यारासाइट हो। ओब्लिगेट भनेको सेललै चाहिन्छ आफ्नो फङ्सन गर्नका लागि, नभई नहुने है। ल अनि भाइरस बाइनरी फिजनले डिभिजन गर्दैन। भाइरस चाहिँ जुन सेलभित्र छ र जो होस्ट सेलको कसरी त्यसैको मेकानिजम युज गरेर आफूले के गर्छ? मल्टिप्लिकेसन गर्छ है। ल अब भाइरसको मेन कम्पोनेन्ट के रहेछ त? हेर त भर्खरै हामीले पढेको दुईटा कम्पोनेन्ट छुट्टाउनै नपर्ने। न्युक्लिक एसिड भनेको जेनेटिक मेटेरियल, या त डिएनए या त आरएनए, त्यसलाई केले कभर गरेको? प्रोटिनको कभरिङ, जसको नाम क्याप्सिड है। दुईटैले मिलाएर भन्दाखेरि चाहिँ के भन्यो? न्युक्लिक एसिडको न्युक्लियो अनि क्याप्सिडको क्याप्सिड है। प्रोटिन कोडको क्याप्सिड, न्युक्लियो क्याप्सिड भन्यो है। यो न्युक्लियो क्याप्सिड नेकेड पनि हुन सक्छ भनेको यति प्रोटिनको कोड र न्युक्लिक एसिड मात्रै, या इन्भेलप्ड हुन सक्यो भनेको बाहिरदेखि एउटा लिपोप्रोटिनको कभरिङ, इन्भेलपको कभरिङ भयो भने इन्भेलप्ड है। अब हेरे क्याप्सिड भनेको चाहिँ के हो? प्रोटिनको कभर हो नि हैन? हो। अब हाम्रो हरेक प्रोटिनहरू हामीले बडीमा पढ्दाखेरि केले बनेको हुन्छ? सानो सानो युनिटहरू, अमिनो एसिडहरू मिलेर प्रोटिन बन्छ है भनेर पढ्छौँ, हो कि नै? हो। त्यस्तै क्याप्सिड पनि सानो सानो युनिटबाट मिलेर बनेको। त्यो युनिट चाहिँ के हो? क्याप्सोमियर है। एउटा क्याप्सोमियर, अर्को क्याप्सोमियर, अर्को क्याप्सोमियर, अर्को क्याप्सोमियर जोडेर चाहिँ के भन्यो? क्याप्सिडको लेयर भन्यो है। क्याप्सिड भन्यो। ल अब न्युक्लिक एसिड कस्तो हुन्छ त भाइरसको भनेको भर्खरै के भने? न्युक्लिक एसिड भनेको भाइरसमा या त डिएनए या त आरएनए, दुईटै हुँदैन है। एउटा कुरा पहिलो पोइन्ट। अर्को भनेको नामै के हो? न्युक्लिक एसिड है। डिएनए आरएनए भनिसकेपछि यसले के क्यारी गर्ने हो? इन्फर्मेसन क्यारी गर्ने हो, यसले नै डिरेक्ट गर्ने हो। अब यस्तो टाइपको प्रोटिन बनाई भनेर होस्ट सेललाई डिरेक्ट गर्ने पनि यसले नै हो है। अर्को भनेको या त सिंगल स्ट्यान्डर्ड हुन सक्छ या डबल स्ट्यान्डर्ड भनेको चाहिँ के हो? हामीले जस्तो डिएनए को फिगर बनाउँछौँ नि आफूले,
त्यो चाहिँ के को फिगर हो, डबल स्ट्यान्डर्ड, दुईटा धर्को बनाउँछौँ नि हैन, जोडिएको हो। या एउटा मात्र धर्को भयो भने चाहिँ के हो त, सिंगल स्ट्यान्डर्ड है। ल अर्को भनेको लिनियर पनि हुनसक्छ, सर्कुलर पनि हुनसक्छ। लिनियर भनेको त्यस्तै लामो बनाएको थियौँ नि, केचक परेको लामो, त्यो लिनियर भयो। सर्कुलर भनेको फेरि गोलो बनायो भने चाहिँ सर्कुलर पनि हुन सक्यो है। अर्को भनेको जेनेटिक मेटेरियल कस्तो पनि हुन सक्यो, पोजिटिभ सेन्स पनि हुन सक्यो, नेगेटिभ सेन्स पनि हुन सक्यो। यो डिएनए को केसमा हुँदैन, यो केवल आरएनए जेनेटिक मेटेरियल भयो भने चाहिँ पोजिटिभ सेन्सको भाइरस या नेगेटिभ सेन्सको भाइरस हुन सक्छ है। त्यो भनेको चाहिँ के हो भने हामीलाई बडीमा सबै कुरा काम गर्नका लागि भाइरसको कुरा ल्याउँ है। भाइरसको बाहिरपट्टिको कभर के छ, क्याप्सिड त केले बनेको, प्रोटिनले बनेको। त्यो प्रोटिन आयो कहाँदेखि, त्यो प्रोटिन आयो भनेको त्यही जेनेटिक मेटेरियलले नै प्रोटिन बनायो के भनेपछि डिएनएबाट आरएनए बन्छ है। आरएनएबाट बल्ल के बन्नियो, प्रोटिन बन्नियो है। आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई ट्रान्सलेसन भन्छ है। हो, डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई ट्रान्सक्रिप्सन भन्छ है। ल यदि डिएनए जेनेटिक मेटेरियल रहेछ भने त्यसले सुरुमा एउटा थोरै समयको लागि आरएनए बनाउँछ, त्यसपछि बल्ल त्यो आरएनएबाट प्रोटिन बन्छ। तिनी प्रोटिन कहाँ युज हुन्छ, बाहिरको क्याप्सिड लेयर बनाउनलाई युज हुन्छ है। यति बुझ्ने है। अब सुन है, यदि आरएनए मात्र जेनेटिक मेटेरियल छ भने आरएनएबाट केवल प्रोटिन बन्छ है, त्यसबाट डिएनएतिर जानु परेन है। ल यति बुझ। अब पोजिटिभ सेन्स र नेगेटिभ सेन्स आरएनए कस्तो त, डाइरेक्टली आरएनएबाट प्रोटिन बन्यो भने त्यो आरएनए पोजिटिभ सेन्स आरएनए है। नेगेटिभ सेन्स आरएनए छ भने पहिला त्यो पोजिटिभ सेन्समा कन्भर्ट हुन्छ, अनि बल्ल चाहिँ त्यो पोजिटिभ सेन्सले के बनाउने हो, प्रोटिन बनाउने हो। यति बुझ्ने है। ल पोजिटिभ सेन्स छ भने डाइरेक्टली प्रोटिन बन्छ, नेगेटिभ सेन्स छ भने पहिला पोजिटिभ सेन्समा कन्भर्ट हुन्छ अनि बल्ल प्रोटिन बनाउँछ है। ल अब सिंगल पिस पनि हुनसक्छ, सेगमेन्टेड पनि हुनसक्छ। भनेको चाहिँ एउटा मात्रै लामो धर्को पनि हुन सक्यो, या चाहिँ सानो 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 धर्को मिलेर ठुलो धर्को बनेको पनि हुन सक्यो है। त्यही हो है भनेको यो। ल अब बाहिरको प्रोटिनको कभर कस्तो त, भर्खरै पढ्यौँ है, यो कभरिङ हो नि त। कभर भइसकेपछि प्रोटेक्सनको काम गर्छ भन्ने बुझ्ने, न्युक्लिक एसिडलाई बचाउने काम गर्छ है। अर्को प्रोटिन हो, प्रोटिनको सानो सानो युनिटले बनेको हुन्छ प्रोटिन, अमिनो एसिड बने जस्तै। भनेपछि क्याप्सिडको सानो सानो युनिट चाहिँ क्याप्सोमेरले बनेको हो भन्ने बुझ्नु पर्यो है। अर्को भनेको अब यसको काम के त, बाहिरको काम हो, होस्ट सेललाई सँग अट्याच गराउने काम गर्छ, भाइरसलाई होस्ट सेलभित्र एन्ट्री गराउने काम गर्छ, त्यो है। अनि अर्को भनेको यसमा स्पेसल टाइपको एन्टिजेन हुन्छ। त्यो एन्टिजेन भनेको चाहिँ के भनेर पढेको थियौँ हामीले क्लासमा, भनेको आइडेन्टिटी कार्ड हुन्छ जस्तो भनेर। एउटा ब्याक्टेरिया छ भने त्यो ब्याक्टेरियाको चाहिँ यो स्पेसिफिक ब्याक्टेरिया है, यो राम नामको ब्याक्टेरिया है भनिसकेपछि त्यो आफ्नो स्पेसिफिक ब्याक्टेरिया कसरी चिनिने, एन्टिजेनले चिनिने है। त्यस्तै भाइरसको पनि स्पेसिफिक भाइरस, यो वाला भाइरस, एचआइभी भाइरस, हेपाटाइटिस भाइरस भनिसकेपछि त्यसको स्पेसिफिक के हुन्छ, आफ्नो क्याप्सिडमा एउटा एन्टिजेन हुन्छ भनेको आइडी कार्ड। यो अन्जु मिस मेरो आइडी कार्डले चिन्यो नि त, यो अर्को मिस है अर्को आइडी कार्डले चिन्यो होइन, यो अर्को सर यो अर्को आइडी कार्डले चिन्यो भनिसकेपछि आइडी कार्ड हो है। एन्टिजेन भनेको त्यो ब्याक्टेरियाको, त्यो भाइरसको, त्यो प्यारासाइटको त्यो आफ्नो स्पेसिफिक के हो, आफ्नो आइडी हो है, एन्टिजेन है। ल अब इन्भेलप भनेको कुनै कुनै भाइरसमा हुन्छ भनेर पढाइन, सबैमा हुँदैन। जुनमा हुन्छ त्यसलाई चाहिँ के भन्ने, इन्भेलप्ड भाइरस भन्ने। यसले केले बनेको हुन्छ, लिपिडको लेयरले बनेको हुन्छ है। यो लिपिडको लेयर कहाँदेखि आयो त भन्दाखेरि चाहिँ जुन होस्ट सेलमा बस्छ नि, होस्ट सेल भनेको जसलाई इन्फेक्ट गर्यो है। जस्तो रामको सेललाई इन्फेक्ट गर्यो भने त्यो रामको सेलै होस्ट सेल भयो है। श्यामको सेललाई गएर भाइरसले इन्फेक्ट गर्यो भने श्यामको सेल होस्ट सेल भयो। मलाई इन्फेक्ट गर्यो भने मेरो सेललाई इन्फेक्ट गर्यो भने मेरो सेल चाहिँ के हुनु भयो, होस्ट सेल भयो कि त्यो भाइरसको लागि है। अनि मेरै सेलको लिपिड लेयर भनेको मेरै सेल मेम्ब्रेन जुन हुन्छ नि त्यो लिपिडले बनेको हुन्छ। त्यही लिपिड लेयरले चाहिँ त्यसले के गर्छ, आफ्नो इन्भेलप बनाएको हुन्छ कि त्यो भाइरसले। यति बुझ्ने है। ल अर्को चाहिँ के बुझ भने जुन भाइरस इन्भेलप छ नि जुन भाइरस चाहिँ मजाले केले मर्छ, डिसइन्फेक्सन हालेर पनि मार्न सकिन्छ है। त्यो भाइरस चाहिँ अब बाहिर आइसकेपछि त्यसलाई मार्न सकिन्छ भनेर बुझ्ने है। इन्भेलप भाइरसलाई मार्न सकिन्छ भनेर बुझ्न पर्यो है। ल अब भाइरसको क्लासिफिकेसन मैले भर्खर भन्थे नि दुईटा बेसमा भयो। या त भाइरसभित्रको जेनेटिक मेटेरियल आरएनए हुन्छ, या त भाइरसभित्रको जेनेटिक मेटेरियल डिएनए हुन्छ है। यदि भित्रको जेनेटिक मेटेरियल आरएनए छ भने आरएनए भाइरस भनेर भनियो, भित्रको जेनेटिक मेटेरियल डिएनए छ भने डिएनए भाइरस भनेर भनियो है। ल अब प्यारासाइट नामै के छ,
प्यारासाइट है। प्यारासाइट भनेको के हो? प्यारासाइट भन्ने बित्तिकै अरूमा बस्ने परजीवी है, अर्कामा बस्ने है, अर्कामै बस्ने, अर्काबाटै खानेकुरा लिने, अर्कैमै बस्ने, त्यस्तोलाई चाहिँ के भन्यो? प्यारासाइट भन्यो है। यो प्यारासाइट भनेको बडीभित्र पनि बस्न सक्ने, जस्तो हामीले जुगाको औषधि खान्छौँ नि, नामले जुगा होइन, गोलो जुगा, तिनी चाहिँ बडीभित्रै बस्ने भयो। या चाहिँ बाहिरपट्टि बस्ने जुम्रा होइन, त्यो चाहिँ एक्टोप्यारासाइट भयो। टिक है, अनि माइट्सहरू, यिनीहरू चाहिँ के भयो? बाहिरपट्टि बस्ने भयो, एक्टोप्यारासाइट है। जुन बाहिर बस्छ त्यसलाई एक्टोप्यारासाइट, जुन बडीभित्र बस्छ त्यसलाई इन्डोप्यारासाइट भन्यो है। ल अब प्यारासाइटोलोजी, लोजी भन्ने बित्तिकै के बुझ्ने? पढाइ, स्टडी है। प्यारासाइटको स्टडी गर्ने ब्रान्च भनेको चाहिँ साइन्सको ब्रान्च चाहिँ के हो? प्यारासाइटोलोजी है। माइक्रोबायोलोजी भनेको, माइक्रो भनेको सानो अर्गानिजमको स्टडी, बायोलोजी भनेको लिभिङ अर्गानिजम है, सानो लिभिङ अर्गानिजम, माइक्रोस्कोपले देख्ने लिभिङ अर्गानिजमको स्टडी, लोजी स्टडी गर्नेलाई के भन्ने हो? माइक्रोबायोलोजी है। ल फंगस भनेको चाहिँ कस्तो नेचरको हुने रहेछ? यूकार्योटिक है। यू भनेको डेभलप्ड, प्रो भनेको प्रिमिटिभ हैन, प्रोकार्योटिक भनेको डेभलप न्युक्लियस छ यसमा है। जेनेटिक मेटेरियलहरु न्युक्लियस भित्र छ, त्यहाँ चाहिँ त्यतिकै जेनेटिक मेटेरियलहरु साइटोप्लाज्ममा थिए हैन, प्रोमा हो। र चाहिँ यूकार्योटिक छ, जेनेटिक मेटेरियल न्युक्लियस मात्रै, न्युक्लियसमा मात्रै जेनेटिक मेटेरियल नभएर यसमा अरु पनि अर्गनहरु मेम्ब्रेन बाउन्ड छन्, जस्तो गोल्गी एपरेटस भयो, माइटोकन्ड्रियाहरु भयो हैन, इन्डोप्लाज्मिक रेटिकुलमहरु भयो, त्यस्तो छ है। अर्को भनेको युनिसेलुलर पनि हुन सक्यो, एउटा सेलले मात्रै बनेको पनि हुन सक्यो, इस्ट भयो है, या चाहिँ धेरै सेलहरु मिलेर बनेको पनि हुन सक्ने भयो, त्यो चाहिँ हाइफीहरु भयो है। अर्को सेल वाल छ, स्पेसिफिक रिजिड सेल वाल छ। अनि एउटा अर्को भनेकोले के बनाउँछ? स्पोर बनाउँछ है। स्पोर भनेको बिउ जस्तो है, जहाँ यो स्पोर खस्यो त्यो ठाउँमा फंगस उम्रियो है। ल अब फंगसको एउटा स्पेशल क्यारेक्टर के छ भने दुईटा कुरा सम्झ। फंगसको जो सेल वाल छ त्यो चाहिँ काइटिन भन्ने प्रोटिनले बनेको छ भन्ने कुरा नबिर्सिने है। अर्को भनेको फंगसको जुन सेल मेम्ब्रेन छ त्यो चाहिँ स्टेरोल भनेको लिपिड हो है, इर्गोस्टेरोलले बनेको छ भनेर नबिर्सिने। यति दुईटा कुरा चाहिँ सम्झिनै पर्यो है। ल अर्को भनेको फंगस हेटेरोटोपिक नेचरको छ। हेटेरोटोपिक भनेको आफ्नो खाना आफै बनाउन नसक्ने, अरूमा भर पर्ने। प्लान्टहरु के हुन्छन्? ओटोटोपिक हुन्छन्, आफ्नो खाना आफै बनाउँछन् नि। हामी हेटेरोटोपिक भयौं, हामीले प्लान्टमा भर पर्छौं है खानाको लागि। फंगस पनि के हो? हेटेरोटोपिक हो, अरूमा भर पर्छ। अनि हेटेरोटोपिक भित्र पनि प्यारासाइटिक फंगस हुन सक्छ, भनेको लिभिङ अर्गानिजम भित्र ग्रो गर्यो भने, लिभिङ टिस्युमा ग्रो गर्यो भने फंगस प्यारासाइटिक फंगस भयो। डेड मरेको कुरामा ग्रो गर्यो भने सेप्रोफाइटिक भयो, तर अरूबाट खाना लियो, त्यही भएर हेटेरोटोपिक भयो है। अनि प्लान्टमा जस्तै यसमा क्लोरोफिल हुँदैन, त्यही भएर यो कस्तो नेचरको छ? हेटेरोटोपिक है। ल अब नेक्स्ट टपिक हेर त, ब्याक्टेरिया र भाइरसको डिफरेन्स है। साइज हेर त, भर्खरै पढ्यौं नि हैन, ब्याक्टेरिया केमा छ? ठुलो साइजको छ हैन, ब्याक्टेरिया भनेको म्युयम माइक्रोमिटरमा, अनि भाइरस भनेको स्मलर साइजको नेनोमिटरमा है। सेल वाल भनेको ब्याक्टेरियामा सेल वाल छ हैन, पेप्टिडोग्लाइकन लेयर भएको छ, अनि ग्राम नेगेटिभमा चाहिँ लिपिड लेयर पनि छ हैन हो। अनि भाइरसमा कुनै सेल वाल देखेको थियौं त? थिएन। भाइरसमा केवल एउटा न्युक्लिक एसिड थियो, त्यसको बाहिर प्रोटिनको कोट थियो हो। राइबोसोम ब्याक्टेरियामा थियो, भाइरसमा त सेलै छैन, त्यही भएर एब्सेन्ट। नम्बर अफ सेल्स भन्दाखेरि ब्याक्टेरिया युनिसेलुलर थियो हैन, एउटा मात्रै सेलले बनेको। भाइरसमा त सेलै थिएन, नो सेल। लिभिङ र नन लिभिङ, ब्याक्टेरिया लिभिङ हो है, ब्याक्टेरियाले सास फेर्छ, रेस्पिरेसन गर्छ मेसोसमबाट, ब्याक्टेरियाले मुभमेन्ट गर्छ फ्ल्याजिलाबाट हैन, लिभिङ अर्गानिजम हो। भाइरस भनेको चाहिँ लिभिङ र नन लिभिङ दुईटै हो। कुनै सेल होस्ट सेल पायो भने लिभिङ, होस्ट सेल पाएन भने त्यतिकै बाहिर बस्नु पर्यो भने मरेको जस्तै नन लिभिङ है। ल डीएनए र आरएनए, ब्याक्टेरियामा दुवै थिए हैन, भाइरसमा या त डीएनए या त आरएनए। रिप्रोडक्सन, ब्याक्टेरियाले चाहिँ आफै रिप्रोड्युस गर्न एबल हुन्छ, त्यो पनि केबाट गर्छ? असेक्सुअल रिप्रोडक्सन है, बाइनरी फिजनबाट, एउटाबाट अर्को बन्यो, अर्कोबाट अर्को टुक्रियो, त्यसरी है। तर भाइरसलाई चाहिँ भर पर्छ, होस्ट सेलमा भर पर्छ, कस्तो टाइपको सेल छ त्यसलाई युज गर्छ, त्यसपछि भाइरसले मल्टिप्लाई गर्छ है। ल माइक्रोस्कोपले हेर्दाखेरि ब्याक्टेरिया लाइट माइक्रोस्कोपमै पनि देखिन्छ, तर भाइरस इलेक्ट्रोन माइक्रोस्कोपै चाहिन्छ देख्नलाई।
ट्रिटमेन्ट गर्नको लागि ब्याक्टेरियालाई एन्टिबायोटिकले मार्न सकिन्छ, भाइरसलाई एन्टिबायोटिकले मार्न सकिँदैन। एक्जाम्पल भन्दा ब्याक्टेरियाको एक्जाम्पल स्टाफाइलोकोकस जुन ग्रेप्स जस्तो बनाएको थियौँ नि, भिब्रियो भनेको स्पाइरल शेपको ब्याक्टेरिया है। अनि भाइरसको एक्जाम्पल HIV भाइरस, हेपाटाइटिस भाइरस, राइनो भाइरस भनेको रुगाको भाइरस है। ल एउटा अब नेक्स्ट टपिक पढौँ, इम्युनिटी र इम्युनाइजेसन है। यति बुझ न, इम्युनिटी भनेको लड्ने सक्ने क्षमता है। यदि कुनै कुरा इम्युन छ, यो रोगसँग इम्युन छ भनिसकेपछि त्यो मान्छेलाई त्यो रोग लाग्दैन भनेर बुझ्न सक्यो है। या लाग्यो भने पनि त्यो मान्छेलाई कुनै पनि रोगै देखिँदैन। त्यो भाइरस त्यहाँ छिर्यो भने पनि या त्यो ब्याक्टेरिया छिर्यो भने पनि त्यो मान्छेलाई केही गर्न सक्दैन, किन? त्यो मान्छेसँग लड्ने सक्ने पावर छ है। त्यति बुझ्ने है। इम्युनिटी भनेको लड्ने सक्ने क्षमता है। स्टेट अफ रेसिस्टेन्ट भनेको चाहिँ अब लागे पनि बालै नदिने है, त्यो चाहिँ रेसिस्टेन्टको स्टेट। या इन्ससेप्टिबिलिटी भनेको लाग्दै नलाग्ने है। कसको? होस्ट सेल। केसँग? कुनै माइक्रो अर्गानिजमसँग, कुनै टक्सिक सेलसँग, कुनै फरेन सेलसँग है। ल अब यस्तो लड्ने सक्ने क्षमता, रोगै नलाग्ने सक्ने क्षमता दुई तरिकाले हुन सक्छन्। या त नेचुरल, जन्मजात, जन्मेबाटै रोगै नलाग्ने त्यो रोग है, या चाहिँ जन्मिसकेपछि आफैले गेन गरेको है, एक्वार्ड पनि हुन सक्यो है। यति बुझ्ने है। ल नेचुरल इम्युनिटी भनेको त्यो कुरा जन्मेसँगै त्योसँग इम्युन छ है। मान्छे जन्म्यो, जन्मिँदैखेर त्यसलाई यो रोग लाग्दैन भनेर फिक्स छ भने नेचुरल इम्युनिटी है। र जबसम्म मान्छे बाँच्छ तबसम्म त्यसलाई त्यो रोगै देखिँदैन भनिसकेपछि यो इम्युनिटी चाहिँ कहिलेसम्म रहने रहेछ? जीवनभर है। ल नेचुरल इम्युनिटीलाई चाहिँ नेटिभ इम्युनिटी पनि भनिन्छ। आफ्नो इम्युनिटी र इन्नेट भनेको जन्मेबाट भएको इम्युनिटी पनि भनिन्छ है। ल एक्जाम्पल के हुन सक्यो नेचुरल इम्युनिटीको भनेको? एउटा पुरै स्पेसिस है भनेको, एउटा पुरै स्पेसिस भन्नाले एउटा पुरै स्पेसिस भन्नाले के भन्न सकिन्छ? एउटा पुरै प्रजाति नै के भयो? इम्युन भयो। जस्तो बर्डहरूमा टिटेनसै देखिँदैन है। पुरै बर्डहरू नै के छन्? टिटेनससँग इम्युन छन् है। तिनीहरूलाई बर्डले टिटेनसै लाग्दैन के, यति बुझ्ने है। अर्को भनेको रेसिस्ट भनेको ब्रिड टाइपको, जातीय है, जातीय इम्युनिटी है। भनेको एउटा सिपको, भेडाको एउटा ब्रिड छ, त्यो ब्रिड हो अल्जेरियन ब्रिड है। त्यसलाई चाहिँ के लाग्दैन? एन्थ्रेक्सै देखिँदैन। अरू भेडाहरूलाई चाहिँ एन्थ्रेक्स लाग्छ, त्यसलाई चाहिँ एन्थ्रेक्स लाग्दैन भनिसकेपछि एउटा जात नै के भयो? इम्युन भयो है। अर्को भनेको इन्डिभिजुअल इम्युनिटी भनेको चाहिँ एउटा मान्छे मात्र इम्युन है, एउटा स्पेसिस इम्युन के, एउटा स्पेसिसको पनि एउटा इन्डिभिजुअल इम्युन है। भनेको चाहिँ जुन ठाउँमा रोग बढी लाग्छ नि, इन्डेमिक एरिया भनेको यो ठाउँमा यो इन्डेमिक छ है भनिसकेपछि यो एरियामा त्यो रोग चाहिँ देखे गर्छ के, धेरै लाग्छ भनेको है। त्यो ठाउँमा के भयो नि, मम्मीहरूलाई, बुवाहरूलाई बढी त्यो रोग लाग्दा बच्चेको बच्चालाई चाहिँ त्यस्तै भयो कि अब त्यो रोग त्यो देखिँदाखेरि, त्यो इन्भाइरोमेन्ट हुँदाखेरि पनि त्यसलाई रोग नलाग्ने स्थिति आयो भनिसकेपछि एउटा इन्डिभिजुअल के भयो? इम्युन भयो है। त्यसलाई चाहिँ इन्डिभिजुअल इम्युनिटी भनिसकेपछि नेचुरल इम्युनिटी तीन थरीको हुन सक्यो न। या त पुरै प्रजाति नै इम्युन, या त एउटा जात इम्युन हैन, या चाहिँ एउटा सिंगल इन्डिभिजुअल इम्युन है। ल अब एक्वायर्ड इम्युनिटी भनेको चाहिँ अब जन्मेबाट इम्युन भयो हैन, यो चाहिँ लाइफमा गेन गरेको इम्युनिटी है। अब यो एक्वायर्ड इम्युनिटी पनि के थरी हुन्छ भने एक्टिभ एक्वायर्ड इम्युनिटी र प्यासिभ एक्वायर्ड इम्युनिटी है। एक्टिभ र प्यासिभ पनि दुई थरीको हुन्छ, नेचुरल एक्टिभ अनि आर्टिफिसियल एक्टिभ, अनि नेचुरल अनि प्यासिभ, नेचुरल प्यासिभ र आर्टिफिसियल प्यासिभ है। ल अब यति बुझ है। एक्टिभ भन्ने बित्तिकै हाम्रै बडीको इम्युन सिस्टम जुन छ नि, इम्युन मेकानिजम, त्यसलाई चाहिँ काम गर्नु पर्यो है। त्यो भनेको चाहिँ एक्टिभ है। अनि प्यासिभ भनेको चाहिँ हाम्रो बडीको इम्युन मेकानिजमलाई केही पनि काम गर्नु पर्न, त्यतिकै इम्युनिटी पायो भने चाहिँ प्यासिभ है। ल अब यति बुझ न। सुरुमा आइडी कार्ड सम्झेथ्यौँ नि, एन्टिजेन हैन, आइडी कार्ड, यो एन्टिजेन भनिसकेपछि त्यो एन्टिजेनसँग लड्ने भनेको हाम्रो बडीमा लड्ने गर्ने, फाइट गर्ने डब्ल्युबिसी छ नि, तिनीहरूले के निकाल्ने भए? एन्टिबडी। यति बुझ्ने, एन्टिबडी भनेको हाम्रो बडीमा हुन्छ जसले के गर्ने हो? फाइट गर्ने है। एन्टिजेन भनेको फेरि ब्याक्टेरिया, भाइरस, तिनीहरूको आइडी कार्ड है, इन स्पेसिफिकसँग है। अब एउटा स्पेसिफिक एन्टिजेन भनेको स्पेसिफिक आइडी कार्ड बोकेको स्पेसिफिक ब्याक्टेरियालाई हाम्रो बडीमा स्पेसिफिक एन्टिबडीले मात्र त्यसलाई के गर्न सक्छ? मार्न सक्छ है। यति बुझ्ने है। ल अब यहाँ हेर त, एक्टिभ इम्युनिटी भनेको चाहिँ कस्तो? मैले भन्थे नि, एक्टिभ इम्युनिटी भइसकेपछि हाम्रै बडीमा चाहिँ के हुन्छ?
इम्युन मेकानिजमलाई चाहिँ काम गर्नुपर्छ, एक्टिभली लाग्नुपर्छ। प्यासिभ इम्युनिटी भनेको हाम्रो बडीको इम्युन मेकानिजम काम गर्दैन, त्यत्तिकै हाम्रो बडीमा एन्टिबडी पठाइदिन्छ है। ल एक्टिभ इम्युनिटी भनेको चाहिँ कतिखेर आउँछ भने जुन बेलामा इन्फेक्सन भयो भनेको जस्तै रोग लाग्यो होला हैन, रोग लागिसकेपछि हाम्रो बडीले अब एन्टिबडी बनाउन थाल्यो, इम्युन मेकानिजमले काम गर्न थाल्यो है, अनि त्यसको विरुद्धमा लड्न थाल्यो, एन्टिबडी बन्यो है। त्यसपछि अर्कोचोटि फेरि त्यो रोग देख्यो भने हाम्रो बडीको एन्टिबडी अलरेडी हुन्छ, तिनी एन्टिबडीले चाहिँ लडाइँ गर्छ। त्यस्तो केसको इम्युनिटीलाई चाहिँ के भन्यो, नेचुरल टाइपको इम्युनिटी, नेचुरल एक्टिभ इम्युनिटी। तर अर्को भनेको चाहिँ भ्याक्सिन दियो, एउटा एन्टिजेन जसलाई चाहिँ ऊ बनाइयो, जस्तो ब्याक्टेरिया जसको एन्टिजेन चाहिँ के छ, त्यो ब्याक्टेरिया जसले रोग लगाउन सक्दैन त्यसको एन्टिजेन लगाएर हाम्रो बडीमा हालिदियो है। भ्याक्सिनमा त्यही त गर्छ नि हैन। अनि त्यो भ्याक्सिनले चाहिँ अब त्यसको विरुद्धमा एन्टिबडी बनायो, अनि पछि त्यो रोग लाग्दा हामीलाई लाग्दैन, त्यस्तो टाइपको भयो भने भ्याक्सिन हाल्यो भने त्यो चाहिँ के भयो, एक्टिभ इम्युनिटी तर आर्टिफिसियल एक्टिभ इम्युनिटी है। भनेको रोगै लाएर भयो भने नेचुरल एक्टिभ इम्युनिटी, अनि भ्याक्सिन थ्रु गर्यो भने आर्टिफिसियल एक्टिभ इम्युनिटी। एक्टिभ इम्युनिटी भनेको चाहिँ हाम्रो इम्युन मेकानिजमले काम गरेर एन्टिबडी दिनु पर्यो है, यति चाहिँ बुझ्ने। प्यासिभ इम्युनिटी भनेको चाहिँ एन्टिबडी त हुन्छ तर हाम्रो इम्युन मेकानिजमले काम गर्दैन। भनेको चाहिँ यस्तो मम्मीलाई के रोगको विरुद्धमा औषधि लगाइएको थियो, मम्मीको बडीमा एन्टिबडी थियो है, अब त्यो बच्चाले दुध खाने बेलामा दुधसँगै त्यो एन्टिबडी आयो है, भनिसकेपछि बच्चा अलरेडी त्यो रोगको विरुद्धमा इम्युन भयो। भनिसकेपछि हाम्रो बच्चाको इम्युन मेकानिजमले त आफ्नो काम गरेन नि है, आमाको एन्टिबडीले काम गर्यो नि हैन, त्यसलाई चाहिँ प्यासिभ इम्युनिटी है, त्यसलाई चाहिँ प्यासिभ इम्युनिटी है। प्यासिभ इम्युनिटी पनि अब के भयो, नेचुरल र आर्टिफिसियल। नेचुरल भनेको यस्तो दुध पिएर आयो, कोलेस्ट्रम थ्रु आयो भने नेचुरल प्यासिभ इम्युनिटी। आर्टिफिसियल भनेको अब दुध थ्रु आएन तर छुट्टै एउटा बडीमा एन्टिबडी थियो भने त्यसलाई लगेर ब्लडमा हालिदियो भने चाहिँ प्यासिभ के भयो, त्यो प्यासिभ एन्टिबडी, प्यासिभ इम्युनिटी, त्यो पनि कुन, आर्टिफिसियल है। ल अब यहाँ हेर त, जुन चाहिँ हाम्रो बडीले आफैले बनाएको इम्युनिटी छ नि, त्यो इम्युनिटी भनेको अलि लामो समयसम्म रहन्छ, ड्युरेबल हुन्छ है, अनि अलि इफेक्टिभ पनि हुन्छ के, किनकि हाम्रो बडीले आफै काम गरेर बनायो नि त हैन। अर्को भनेको यता प्यासिभ भनेको बाहिरदेखि हालेको इम्युनिटी छ नि, त्यो चाहिँ छोटो समयको लागि हुन्छ र लेस इफेक्टिभ हुन्छ है। ल अब एक्टिभ इम्युनिटीलाई चाहिँ हाम्रै शरीरले, हाम्रो इम्युन मेकानिजमले आफै बनाउने हो नि त एन्टिबडी, त्यसको लागि चाहिँ त्यसलाई के हुनसक्छ, अलि समय लाग्न सक्छ है, त्यही भएर अलिकति समयपछि मात्रै यो के हुन्छ, डेभलप हुन्छ। भने प्यासिभ इम्युनिटी चाहिँ अलरेडी एन्टिबडी दिने हो नि त बाहिरदेखि लड्ने कुरा, अनि यो चाहिँ इमिडिएटली भर्खरै काम गर्छ के, भर्खर लाएर भर्खर दियो भर्खरै काम गर्छ हो। अर्को भनेको एक्टिभ इम्युनिटी चाहिँ हाम्रो बडीमा एकचोटि दिइसकेपछि हाम्रो इम्युन मेकानिजम सम्झिन्छ, मेमोरी सेलले काम गर्छ है, अर्कोचोटि आयो भने बडी इफेक्टिभ हुन्छ। तर प्यासिभ इम्युनिटीमा चाहिँ त्यस्तो केही पनि हुँदैन, बाहिरदेखि दिएको हाम्रो इम्युन मेकानिजमले काम गरे होइन, अनि पछि फेरि त्यो इम्युनिटी सकिसकेपछि हैन फेरि कुनै रोग लाग्यो भने त्यो रोग लाग्यो भने लाग्छ है। अब अर्को भनेको चाहिँ यो एक्टिभ इम्युनिटी भनेको कहिले पनि जस्तो आफै इम्युन मेकानिजम सिस्टम विक छ कुनै पर्सनको भने त्यसलाई त रोग लगाएर हैन या चाहिँ भ्याक्सिन दिएर काम गर्यो भने त झन् रोगी हुनसक्छ, बिरामी हुनसक्छ। भनिसकेपछि इम्युनिटी कमजोर भएको मान्छेलाई एक्टिभ इम्युनिटी डेभलप गर्नु फाइदा छैन है, त्यसलाई चाहिँ प्यासिभ इम्युनिटी दिनुपर्छ इम्युनिटी कमजोर भएको मान्छेलाई, यति चाहिँ बुझ्ने है। ल अब अर्को टपिक छ इम्युनाइजेसन। इम्युनाइजेसन भनेको चाहिँ के हो भने, इम्युनाइजेसन भनेको जस्ट प्रोसेस हो जो थ्रु चाहिँ के हो, बडीमा इम्युनिटी आओस् है, कुनै पनि एनिमललाई रोगसँग लड्ने क्षमता आओस् भन्ने गराउने प्रोसेसलाई, त्यो तरिकालाई है, त्यो दिने इम्युनिटी दिने तरिकालाई चाहिँ के भन्यो, इम्युनाइजेसन भन्यो है। इम्युनाइजेसन हामीले के पढ्यौँ रे, या त कोलेस्ट्रम थ्रु दियो भने प्यासिभ इम्युनिटी भयो हैन, भ्याक्सिन थ्रु दियो भने एक्टिभ इम्युनिटी भयो हैन, त्यही हो है। इम्युनाइजेसन भनेको प्रोसेस मात्रै हो, त्यो बुझ्ने है। ल माइक्रोबायोममा यति है।